नमस्ते, यहाँहरूलाई वेदा एप ट्युटोरियलमा स्वागत छ। नयाँ एकाडेमिक इयर आउन साथ हामीले स्टुडेन्टहरूलाई चाहिँ एउटा क्लासबाट अर्को क्लासमा अपग्रेड गर्नुपर्ने हुन्छ। र त्यो कसरी गर्ने त्यसको बारेमा आज हामीले यो भिडियोमा चाहिँ एक्सप्लेन गर्नेछौँ। अपग्रेड गर्नुभन्दा पहिला चाहिँ हजुरहरूले 2080 हाम्रो करेन्ट रनिङ एकाडेमिक इयरमा गरिसक्नुपर्ने कामहरू चाहिँ सबै गरेको हुनुपर्छ। जसरी अब बिलहरू बनाउनु पर्ने छ भने चाहिँ हजुरहरूले बिलहरू सबै बनाएको हुनु पर्यो। चैत्रसम्मको चाहिँ रिपोर्ट कार्डहरू हजुरहरूले सबै प्रिन्ट गरेको हुनु पर्यो एकाडेमिकमा चाहिँ। त्यति गरिसकेपछि हजुरहरूले सिम्पली अपग्रेड गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त, एकाडेमिकमा आएर यहाँ हजुरको एउटा एकाडेमिक इयर भनेर हुन्छ सेटअप भित्र चाहिँ। एकाडेमिक इयरमा गएर नयाँ एकाडेमिक इयर चाहिँ एक्टिभेट गर्नु पर्यो है। एक्टिभेट गर्नु भएको छैन भने चाहिँ हजुरहरूले यहाँ अपग्रेड एकाडेमिक इयरमा क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि 2081 चाहिँ एक्टिभेट हुन्छ। हामीले यही कुरा चाहिँ बिलिङमा पनि गर्नुपर्ने हुन्छ। जुन हामीले एकाडेमिकमा एउटा नयाँ एकाडेमिक इयर बनाइसकेपछि हामीले बिलिङमा पनि आएर इफ तपाईँहरूले हामीले वेदको बिलिङहरू चलाउनुहुन्छ भने चाहिँ हजुरहरूले बिलिङमा आएर पनि एउटा एकाडेमिक इयर चाहिँ बनाइदिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरको यहाँ सेटअप भित्र एकाडेमिक इयर्स भनेर हुन्छ। एकाडेमिक इयरमा जानु पर्यो, नयाँ एकाडेमिक इयरको नेम लेख्नु पर्यो, कहिलेदेखि स्टार्ट डेट हुन्छ त्यो एउटा डेट राख्नु पर्यो। मैले यहाँ वैशाख 1 गतेदेखि राखेँ। यहाँ हजुरले इन्डिङ हेर्न सक्नुहुन्छ 2080 चैत्र 30सम्म छ। मैले एउटा 81 को लागि चाहिँ वैशाख 1 गतेदेखि राखेँ र 81 को चैत्रसम्म म एकाडेमिक इयरको इन्डिङ डेट पनि राखिदिन्छु है। त्यसपछि कुन चाहिँ लेभलको हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ नयाँ एकाडेमिक इयर एक्टिभेट भइसकेको छ। हजुरहरूले यहाँ एक्टिभेटमा क्लिक गर्ने बित्तिकै हाम्रो 2081 को एक्टिभेट भइसकेको छ भनेर सिस्टमले हजुरहरूलाई यही भन्छ। अब हामीले अपग्रेड गर्नतर्फ जानु पर्यो है। अब हामीले एकाडेमिक इयर एक्टिभेट गरिसकेपछि हामीले एउटा नयाँ क्लास चाहिँ बनाइदिनु पर्ने हुन्छ। जुन क्लास चाहिँ अब क्लास 10बाट पास आउट भएको स्टुडेन्टहरूको लागि चाहिँ हुन्छ। फर इक्जाम्पल हजुरहरूले कस्टम क्लासमा जानु पर्यो। सेटअप भित्र हजुरहरूको यहाँ क्लास भनेर छ, क्लासमा गएर एउटा नयाँ क्लास चाहिँ बनाइदिनु पर्यो है। जसरी यहाँ C2080 भनेर एउटा क्लास छ। हजुरहरूले नै 10 लाई सबभन्दा पहिला चाहिँ 10 लाई पास आउट गर्नुपर्ने हुन्छ। एउटा नयाँ क्लास चाहिँ बनाउनु पर्यो है। एड कस्टम क्लासमा गएर C2080 अनि त्यसपछि हजुरको डिस्प्ले नेममा पनि C2080 भनेर राखेर सेभ गरिदिनु पर्यो। यति गरिसकेपछि हाम्रो दुइटैमा एकाडेमिक र बिलिङ दुइटैमा एकाडेमिक इयर नयाँ एक्टिभेट भइसकेको छ। अब हामीले अपग्रेड तर्फ जानु पर्यो। सिम्पली अपग्रेडको लागि चाहिँ स्टुडेन्टमा जानु पर्यो, स्टुडेन्ट लिस्टमा जानु पर्यो। त्यसपछि अब हामीले जहिले पनि माथिको क्लासबाट क्लास खाली गर्दै अपग्रेड गर्दै आउनु पर्ने हुन्छ है। फर इक्जाम्पल क्लास 10 को स्टुडेन्टहरूलाई चाहिँ के गर्नु पर्यो त, क्लास 10 को स्टुडेन्टहरूलाई चाहिँ C2080 भन्ने क्लासमा लगेर राखिदिनु पर्यो। सबैलाई मैले चुज गरेँ अनि यहाँ अपग्रेड भनेर छ। अपग्रेडमा गएर चाहिँ यहाँ क्लास 10बाट चाहिँ कुन क्लासबाट कुन क्लासमा लग्ने हो त्यो कुराहरू चाहिँ हजुरले यहीँबाट चुज गर्न सक्नुभयो र कुन सेक्सनमा लग्ने हो र त्यसपछि हजुरले यहीँ सबमिट गरिदिनु पर्यो। सबमिट गरिसकेपछि अब क्लास 10 खाली भयो। अब हामीले के गर्नु पर्यो त, क्लास 9 को स्टुडेन्टहरूलाई चाहिँ जहिले पनि अपग्रेड गर्ने बेलामा एउटा सेक्सन मात्र चुज गर्न मिल्छ। हजुरहरूले अल सेक्सन गरेर अपग्रेड गर्न मिल्दैन है। सबैलाई चुज गर्नु पर्यो, फेरि अपग्रेडमा जानु पर्यो। अब क्लास 9बाट क्लास 10मा लाग्ने हो। क्लास 10मा चुज गर्नु पर्यो र सबमिट गरिदिनु पर्यो। फेरि हामीले के गर्नु पर्यो त, क्लास 9 खाली भयो। अब क्लास 8 को स्टुडेन्टहरूलाई चाहिँ हामीले क्लास 9मा लानु पर्यो। सबैलाई चुज गर्नु पर्यो। अब कोही स्टुडेन्टहरूलाई चाहिँ अपग्रेड गर्नुहुन्न, त्यही क्लासमा राख्नुहुन्छ भने चाहिँ त्यो स्टुडेन्टलाई अनटिक गरेर हजुरले अरू रिमेनिङ स्टुडेन्टहरूलाई चाहिँ सबमिट गर्न सक्नुभयो। फेरि अपग्रेडमा जानु पर्यो। क्लास 9 फ्रम क्लास भनेर अप्सन छ, कुन क्लासमा लग्ने हो, क्लास 9मा लग्ने हो भने चाहिँ 9, कुन एकाडेमिक इयरबाट कुन एकाडेमिक इयरमा र त्यो सबमिट गरिदिनु पर्यो। सेम अब क्लास 7 को स्टुडेन्टहरूलाई चाहिँ हामीले क्लास 8मा लाग्नु पर्यो। यसै गरी हामीले हरेक क्लासको स्टुडेन्टहरूलाई चाहिँ एउटा क्लासबाट अर्को क्लासमा चाहिँ अपग्रेड गर्न सक्छौँ। मैले भने जसरी नै हजुरले जहिले पनि माथिको क्लासबाटै क्लास 10बाटै गर्दै आउनु पर्यो। हजुरले अब हेर्न सक्नुहुन्छ क्लास 10मा अघि क्लास 9मा भएको स्टुडेन्टहरू क्लास 10मा छन्, क्लास 10मा भएको स्टुडेन्टहरू चाहिँ C2080मा छन् भनेर हजुरले यहीँ हेर्न सक्नुहुन्छ।
सो इन केस तपाईँहरूले चाहिँ अब माथिबाट गर्नु भएन भने चाहिँ के हुन सक्छ भन्दाखेरि स्टुडेन्टहरू मिक्स म्याच हुन सक्छन् है। जसरी मैले अब क्लास 2 खाली गरेको छैन, तर पनि मैले क्लास 1 को स्टुडेन्टहरूलाई चाहिँ क्लास 2 मा लगेँ भने चाहिँ स्टिल क्लास 2 मा स्टुडेन्ट छन् नि त। त्यसले गर्दाखेरि चाहिँ हजुरको त्यो स्टुडेन्टहरू मिक्स म्याच हुन्छ के। सो जहिले पनि टपबाटै हजुरहरूले गर्दै आउनु पर्यो, मैले गरे जसरी नै। सो 10 क्लासको स्टुडेन्टहरूलाई C2080 भनेर एउटा क्लास बनाइदिएर त्यो क्लासमा लगेर राखिदिनु पर्यो। 10 खाली हुन्छ, 9 लाई 10 मा ल्याउनु पर्यो, 9 खाली हुन्छ, 8 लाई 9 मा ल्याउनु पर्यो, 8 खाली हुन्छ, र 7 लाई 8 मा ल्याउनु पर्यो है। सो यति गरिसकेपछि अब हामीले बिलिङमा गएर हेर्न सक्छौँ। सो एकचोटिलाई के गर्नु पर्यो त, हाम्रो नयाँ एकाडेमिक इयरमा चाहिँ स्टुडेन्टहरूलाई अटो सिङ्क पनि हुन्छ, तर एकचोटि हामीले नयाँ स्टुडेन्टहरूलाई सिङ्क गरिदिन्छौँ। सो हजुरले नयाँ स्टुडेन्टहरूलाई चाहिँ सो एकाडेमिकको पार्टमा चाहिँ हजुरहरूले स्टुडेन्टहरूलाई अपग्रेड गरिसकेपछि यहाँ एकचोटि आएर अटो सिङ्क गरिदिनु पर्ने हुन्छ। सो सिङ्क स्टुडेन्टमा गएर चाहिँ स्टार्ट सिङ्किङ गर्ने बित्तिकै हजुरले अपग्रेड गरेको स्टुडेन्टहरू चाहिँ यहाँ बिलिङमा पनि अपडेट भइहाल्छन्। सो इन्भोइसेसमा गएर हजुरले हेर्न सक्नुहुन्छ। जसरी मैले C2080मा राखेको स्टुडेन्टहरूको लिस्ट, अब 10मा राखेको स्टुडेन्टहरूको लिस्ट चाहिँ सो हजुरले बिलिङमा पनि हेर्न सक्नुहुन्छ। एकाडेमिक इयर 2081मा चाहिँ स्टुडेन्टहरू अपग्रेड भएर आइसकेका छन्।